लालबार तामाङ तपाईलाई आज स्वागत गर्दछु मेरो युट्युब च्यानलमा। तपाईलाई आज चाहिँ नेसनल आइडेन्टिटी कार्ड राष्ट्रिय परिचय पत्र चाहिँ प्रिन्ट भयो कि भएन भन्ने चाहिँ कसरी हेर्ने, ल्यापटप अथवा मोबाइलको क्रोम ब्राउजरबाट कसरी हेर्ने भन्ने चाहिँ देखाउन गएको छु। सुरुमा citizenportal.donidcr.gov.np मा सर्च गर्नुहोला। त्यसपछि चेक एनआइडी कार्ड स्टेटसमा जानुहोला। त्यसपछि तपाईले यसमा देख्न सक्नुहुनेछ, यसमा मैले देखाएको छु तपाईले यतापट्टि राष्ट्रिय फर्म भर्न जानेलाई चाहिँ यस्तो दिन्छ, हामीलाई कार्डहरु आउँछ। यो चाहिँ आवेदन नम्बर हाले 16 नम्बर आवेदन नम्बर हालेर चाहिँ तपाईले चेक गर्न सक्नुहुनेछ। यहाँ देख्नुहुनेछ मेरो आइडी कार्ड बनेछ कि बनेको छैन भन्ने चाहिँ म देखाउन गइरहेको छु। मुनि चाहिँ नेसनल आइडी नम्बरबाट पनि हुनसक्छ, तर मैले चाहिँ माथि आवेदन नम्बरबाट गर्न चाहन्छु। यसमा चाहिँ मुनि पिक्चरमा जे देखाएको छ त्यही लेख्नु होला, मुनि जे छ त्यही लेख्नु होला। QBLH होइन रहेछ, यो QBLH 0X रहेछ। हेर्न सक्नु साथीहरु, यसरी देखाउँछ एरिया एप्लिकेसन हेज बीन एप्रुभ। यो नेसनल आइडी यो चाहिँ भइसकेको छैन भन्ने चाहिँ देखाएको छ। तपाईको एक्जिट भइसकेको छ भने चाहिँ यहाँ एनआइडी कार्ड हेज बीन प्रिन्टेड भनेर देखाउँछ है त। हस्, धन्यवाद साथीहरु। प्लिज लाइक, शेयर, कमेन्ट गर्नु होला।